नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज हामी नवलपरासी जिल्लाको परासी आइपुगेका छौँ। परासीमा पनि पर्यटनको दृष्टिकोणले अब्बल साँच्चै राष्ट्रको एउटा गहना रामग्राम स्तूपा रहेको रामग्राम नगरपालिका र नगरपालिकाले गरेका गतिविधि, आउने बजेट, त्यसको तयारी, यी विविध सन्दर्भसँग जोडिएर आज हामी रामग्राम नगरपालिका परासी नवलपरासीका प्रमुख धनपत यादवसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद र सम्पूर्ण चाहिँ दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। आराम हुनुहुन्छ? आराम छु। तपाईँ एकजना जनप्रतिनिधि, खास गरी जनताको हितका निम्ति काम गर्छु भनेर जनताबाट अनुमोदित भएर आएको व्यक्ति मैले बुझ्दाखेरि हो, जुन बाचा, जुन प्रतिबद्धता जनताको बिचमा हिजो गर्नुभएको थियो नि, त्यो वचनबद्धता अनुसार काम भएको छ? म यहीँबाट सुरुवात गर्छु। तपाईँले चाहिँ सोधेको प्रश्न एकदम जायज हो, तर हामीले चुनावी दौडानमा चाहिँ केही प्रतिबद्धताहरू गरेका थियौँ र त्यो प्रतिबद्धता र हाम्रो जुन एउटा घोषणा पत्र हो, हामीले त्यो एउटा चाहिँ घोषणा पत्र जुन प्रस्तुत गरेका थियौँ, त्यो घोषणा पत्र अनुसारको हामी काममा अगाडि बढेका छौँ। जस्तै सर्वप्रथम हामीले के गरेका थियौँ कि रामग्राम नगरपालिकामा नगरपालिकाको वडा नम्बर 12 र 13 चाहिँ देशकै सबभन्दा बढी चाहिँ आर्सेनिक भएको, पानीमा आर्सेनिक भएको त्यो चाहिँ दुईवटा वडा हो र त्यो आर्सेनिक भएको वडामा चाहिँ हामीले अहिले पाइप लाइन विस्तार गरेर र खाने पानीको चाहिँ लाई हामी अगाडि बढाइरहेका छौँ। त्यस्तै अब कृषिदेखि लिएर अन्य विषय आम नागरिकसँग जोडिन्छ नि। हामी यद्यपि नारा त एक किसिमको दिन्छौँ, कृषकले उत्पादन गरेका सामग्रीहरू उत्पादन गरिसकेपछि बजार हामी दिन्छौँ भन्छौँ, तर कृषकले उत्पादन गरिसकेपछि ती सामग्रीहरू फाल्न बाध्य हुन्छन्, बजार अन्य ठाउँबाट आएका सामग्रीले पाउँछ। यस विषयमा हामी कतिको चनाएको छौँ? हो, यो चाहिँ अब हाम्रो चाहिँ रामग्राम नगरपालिकाको मात्रै होइन, यो चाहिँ समस्या, यो समस्या देशकै हो र यसमा हामीले एकदम कुरो उठाइरहेका छौँ। जसरी हामीले किसानहरूलाई अब उन्नत जातको बिउ दिएर र अब त्यो सिँचाइको व्यवस्था गरेर उत्पादनमा बढी जोड दिइरहेका छौँ र अब स्थानीय उत्पादनलाई चाहिँ हामी बजारीकरण गर्ने जुन कुराहरू छ, त्यो बजारीकरण गर्ने कुराहरूमा चाहिँ अलिकति के हो चाहिँ रामग्राम नगरपालिका मात्रै खपत नभएको कारणले हामीले एउटा चाहिँ G2G चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। यहाँको उत्पादनलाई हामीले चाहिँ भनौँ न अब हाम्रो मनाङ जिल्लाको अब होइन त्यो भनौँ भने सल्यान जिल्लाको चाहिँ त्यो उत्पादन चाहिँ हामीले त्यहाँ पुर्याउन सकौँ र त्यहाँको जनताले के गर्छ उपयोग गर्न सकौँ र त्यहाँ भएका उत्पादन हामीले G2G माध्यम चाहिँ हामीले यहाँ ल्याउन सक्यौँ भन्ने चाहिँ यसमा हामी अहिले अलिकति अगाडि बढेका छौँ। कानुन पक्ष राम्रै छ? कानुन पक्ष राम्रै छ र यसमा के छ, अलिकति हामी प्रदेश सरकारसँग पनि सहकार्य गर्न लागेका छौँ र सङ्घीय सरकारसँग पनि अलिकति यसलाई चाहिँ सहकार्य अलिकति अगाडि बढाइदिएपछि, किनभने अहिलेको अवस्थामा तपाईँले थाहै छ कि नेपाल सरकार र नेपाल नै चाहिँ आर्थिक सङ्कटको घडीमा भएको हुनाले पर्याप्त मात्रामा चाहिँ बजेट नभएको हुनाले जस्तै त्यसलाई चाहिँ अब कुनै उत्पादन गरेका जस्तै तरकारीहरू हुन्छ, त्यो तरकारीहरू जस्तै भनौँ फाल्नुपर्ने अवस्था कस्तोमा आउँछ कि त्यसको एउटा समय अवधिभित्र हामीले चाहिँ बेच बिखन गर्न नसकेर र बजारमा पुर्याउन नसकेर बजारमा बिक्री नभएका चाहिँ तरकारीहरू भयो, आलुहरू भयो, यस्ता चिजहरूलाई के हुन्छ हामीले चाहिँ भण्डारण गर्न नसक्ने अवस्था भएको कारणले यी वस्तुहरूलाई के हुन्छ फाल्नुपर्ने अवस्था हुन्छ र त्यसैको लागि हामीले के गरेछौँ अनि यो जिल्लामै यो जिल्लाकै पालिकाहरूले एउटा समन्वय गरेर सुनवल नगरपालिकाभित्र एउटा हामीले चाहिँ ठुलो चाहिँ कोल्ड स्टोरको चाहिँ भण्डार गर्ने चाहिँ छिम्बुमा बनाउँदैछौँ। त्यसमा रामग्राम नगरपालिकाले पनि सहकार्य गर्दैछ र लगानी पनि छ र त्यस कारणले गर्दा अबको कारण हामी त्यसरी चाहिँ यहाँको उत्पादनलाई भण्डारण गरेर हामी चाहिँ विभिन्न चाहिँ ठाउँमा पुर्याउने अगाडि। एउटा कुरा धनपतजी, खास गरी रामग्राम भन्ने बित्तिकै पर्यटकीय दृष्टिकोणले नेपालको एउटा अब्बल क्षेत्र पनि हो, खास गरी एउटा स्तूपाको कारणले गर्दा पनि यो चर्चामा आउने गर्छ। हामी यसको संरक्षण र यसले आन्तरिक र बाह्य पर्यटक भित्राउने कार्यमा विशेष गरी नगरपालिकाले कस्तो भूमिका खेलेको छ र सँगसँगै यहाँले गरेका पहल अनुसार पर्यटनमा विकास भएको छ कि छैन, यो विषयलाई जोड दिनुहोस्। अब बहुत राम्रो प्रश्न उठाउनु भयो। यसमा चाहिँ रामग्राम नगरपालिका एकदमै चासो पनि लिएको छ र चिन्तित पनि छ। जस्तै रामग्राममा रामग्राम स्तूप मात्रै होइन कि रामग्राममा चाहिँ कोलिया गणराज्यको चाहिँ राजधानी पण्डितपुरमा जुन चाहिँ हामीले के भन्छौँ बुद्धको मावली
र त्यो र यसलाई जोडेर हामी पर्यटन भित्राउने भन्ने क्रममा पनि रामग्राम नगरपालिका अगाडि बढेको छ र यसमा के छ लुम्बिनी विकास कोषले र यो पुरातात्विक विभागले अलिकति हस्तक्षेप गरेको छ किनभने अब तिनीहरूको अधिकार क्षेत्रभित्र परेको कारणले हामीले त्यसमा चाहिँ सिधै योजना लिएर र त्यसको प्रवर्धन गर्ने र त्यसको विकास गर्नमा अलिकति कठिनाइ भइरहेको छ अस्ति भर्खर मैले लुम्बिनी विकास कोषमा गएर चाहिँ त्यहाँको पदाधिकारीहरूसँग र छवटा पालिकासहित हामी मिटिङ बसेको र त्यसमा मैले उठाएको कुरा होइन लुम्बिनी मात्रै हेर्ने हो भने यो चाहिँ रामग्राम भयो त्यसपछि अब यो हाम्रो पण्डितपुरको भयो तपाईँको देवदह भयो होइन हाम्रो चाहिँ के भन्छन् तिरौराकोट भयो कपिल वस्तुको यसलाई कहिले विकास गर्ने जोडिन चाहिँ जोडिनु भएको छ तपाईँहरूले र हाम्रै क्षेत्रभित्र पर्छ पनि भन्नुहुन्छ कि त तपाईँहरूले यसलाई हामीले छोड्नुहोस् विकास गर्नलाई या त चाहिँ तपाईँहरूले चाहिँ अबको बजेटमा के गर्नु पऱ्यो यिनीहरूलाई पनि त्यो बजेट विनियोजन गर्दाखेरि त्यसलाई चाहिँ पर्सेन्टको हिसाबले लुम्बिनी विकासको सँग भएको बजेट हामीले पनि दिनपर्छ र यस साथसाथ पनि रामग्राम नगरपालिकाले के गरेको छ यदि लुम्बिनी विकास कोष चाहिँ आफूले गर्दैन भने हामी एउटा कार्यविधि पनि बनाएका छौँ र एउटा कार्यविधि बनाएका छौँ र रामग्राम एउटा विकास कोष भनेर चाहिँ हामी गत चाहिँ नगरसभाबाट के गरेका छौँ पारित पनि गरेका छौँ र अबको दिनमा म तपाईँहरूले पनि के भन्न चाहन्छु यो रामग्राम स्तुपा जुन छ यो रामग्रामको मात्रै होइन तपाईँले भनिहाल्नुभयो कि यो देशकै एउटा गहना हो देशकै एउटा सम्पत्ति हो यसमा तपाईँहरू पनि जोडिनुहुन्छ र विगतका दिनमा हामीले रामग्रामलाई अलिकति के भन्छ यसलाई उठाउनलाई बुद्ध जयन्तीको दिन मैले आफूले पहल गरेर पनि प्रधानमन्त्रीजीको पनि यहाँ मैले चाहिँ उहाँको सवारी भयो आउनुभयो अवलोकन गर्नुभयो र केही कुराहरू बोलेर पनि जानुभएको छ र त्यसै गरी तपाईँहरूको चाहिँ पत्रकारहरूको जुन महासङ्घ छ त्यो महासङ्घ केन्द्रीय एउटा चाहिँ भेट मिटिङ पनि मैले राख्न लागेको थिएँ र त्यो केन्द्रीय मिटिङ बसेको थियो त्यो किन हो भनेपछि अब रामग्राम चाहिँ को चाहिँ अलिकतिलाई चाहिँ अगाडि बढाउनु पर्छ र चर्चामा ल्याउनु पर्छ र देश र विदेशमा पनि यसो सन्देश जानुपर्छ भनेर हामी रामग्राममा त्यसरी लागेका छौँ र रामग्राम र पण्डितपुर जोड्नलाई चाहिँ हामीले के गर्छौँ बुद्ध जयन्तीको अवसर पारेर एउटा धातु जात्रा पनि गरेका थियौँ र त्यहाँबाट चाहिँ धातु रथ चाहिँ निकालेर हामी रेलीसहित के भन्छ झाँकीसहित हामी रामग्राम स्तूपसम्म पनि हामी आएका थियौँ यो के गर्ने भने हामी कहाँ जबसम्म पर्यटनहरू चाहिँ आउँदैनन् र यो के भन्छ पर्यटकीय क्षेत्रहरूलाई हामीले चाहिँ विकास गर्न सक्दैनौँ तबसम्म हाम्रो आर्थिक चाहिँ एउटा उन्नति हुन्छ न रामग्राम नगरपालिकाको हामीले सुव्यवस्थित विकास गर्न सक्छौँ यसरी रामग्राम नगरपालिका रामग्राम स्तूप र पण्डितपुरको विषयमा चाहिँ एकदम चिन्तित भएर अगाडि बढेको छ ठिक छ रामग्राम नगरपालिका चिन्तित छ यो विषयमा केन्द्रित पनि छ तर प्रदेश र केन्द्रीय सरकार यसको उन्नतिका निम्ति तपाईँलाई कतिको सहयोग गरेका छ कस्तो चासो लिएको छ यो विषयमा के पाउनुभयो यसमा भन्नुहुन्छ भने म अब दुःखको साथ भन्नुपर्छ केन्द्रीय सरकारको बजेट आइसकेपछि रामग्रामलाई प्रधानमन्त्री स्वयं आफू आइसकेको अवस्था रहँदा पनि के भन्छ रामग्रामको लागि बजेट चाहिँ विनियोजन भएको छैन बजेटमा आएन हिजो मात्रै म चाहिँ पर्यटक राज्य मन्त्रीमा सुशीला शिरपालीजीलाई मैले फोन गरेर आएँ भने कि के गर्नुभएको तपाईँ पनि स्वयं चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ त्यो अवसरमा कार्यक्रममा आएर दुई शब्द बोलेर जानुभयो किन गर्नुभएन यो नभएर चाहिँ हामीले के भन्छ एकदम चिन्ताको विषय छ र रह्यो प्रदेशको चाहिँ प्रदेश सरकारले अहिलेसम्म बजेट चाहिँ बाहिर ल्याइसकेको अवस्था छैन र प्रदेशमा म तिनचोटि गइसकेँ र उहाँहरूसँग दोहोरो कुरो राखेको छु रामग्रामको विकासको लागि तपाईँहरू बजेट विनियोजन गर्नैपर्छ र रामग्राम विकास रामग्रामलाई चाहिँ अगाडि बढाउन पर्छ भनेर एउटा चाहिँ मैले राखेको छु तर दुःख लाग्छ यति कुरा गर्दै र हामी बारम्बार उहाँहरूसँग पुग्दा पनि उहाँहरूले के भन्छ यसलाई अलिकति वास्ता चाहिँ गर्नुभएको छैन अब अलिकति यो विकासको कुरा विकासको मोडलको कुरा हुन्छ नि खास गरी हामी विकास भन्ने बित्तिकै डोजर गुडेन भने बाटो कालो पत्रो भएन भने नाली बनेन भने त्यसलाई विकास भएन भन्ने खालको प्रसङ्ग उठाउँछौँ तर आम नागरिकको जीवनस्तर उकास्ने विषयमा हामीले खासै चासो राख्दैनौँ ध्यान दिँदैनौँ यो विषयमा नगरपालिका कतिको सचेत छ जीवनस्तर उकास्नका निम्ति आम नागरिकको के कस्तो भूमिका खेलेको छ यो विषयलाई जोड अब एकदम सही कुरो गर्नुभयो तर म यसमा अलिक फरक छु तपाईँले भनेअनुसार बाटो कुलो अनि अब त्यो के भन्छन् ड्रेनहरू पार्कहरू बनाइदिएर मात्रै विकास हुन्छ हुँदैन पुल अनि बाटो तपाईँको नालाहरू यो के भन्छ निरन्तर भइरहने हो यो भइरहन्छ र जस्तै एउटा के भने यहाँको जनताको अलिकति आर्थिक उन्नति होस् आर्थिक प्रगति होस् उहाँहरूले आर्थिक हिसाबले माथि उठाउनु पऱ्यो भने यो तपाईँको जबसम्म हामीले यो कृषि क्षेत्र नै हो बढी चाहिँ कृषिमै आधारित छन् यहाँको
त्यस कारण हामीले के सोचेको कृषिलाई हामीले चाहिँ बढी जोड दिनुपर्छ र कृषिमा पनि हामी नगदे बालीतिर अलि बढी जोड दियौँ भने के हुन्छ आर्थिक अवस्था चाहिँ उहाँहरूको के हुन्छ उठ्छ र अर्को कुरा के रह्यो भने यो कृषि र शिक्षा जबसम्म शिक्षालाई पनि हामी गुणस्तरीय शिक्षा बनाउन सक्दैनौँ र जबसम्म हामीले चाहिँ राम्रो शिक्षा दिशा दिन सक्दैनौँ तबसम्म समाजको विकास हुँदैन समाजको विकास भएन भने यो बाटो घाटो मात्रै बनाएर चाहिँ विकास हुँदैन यो बाटो बनाएर विकास हुन्छ भनेमा त्यसलाई चाहिँ म राम्रो पछि मान्दिनँ ठिक छ अब प्रमुखज्यू खास गरी अब बजेटको तयारी पनि होला होइन जीवन आम नागरिकको जीवन स्तरसँग जोडिने विषय पनि हो यहाँहरू बजेटको तयारी कहाँ पुग्यो के गर्दै हुनुहुन्छ विशेष गरी यो वर्ष के विषयमा तपाईँहरू केन्द्रित रहनुहुन्छ अब तपाईँले भनेको कुरामा एकदम हामी चाहिँ बजेटको तयारीमा छौँ बजेट बनाउँदैछौँ र बजेटमा केही कुराहरू अझै हामी चाहिँ क्लियर हुन सकेका छैनौँ किनभने प्रदेश सरकारले अहिले आफ्नो चाहिँ बजेटहरू पठाइसकेको अवस्था छैन र अब हामीले अलिकति नगरपालिकाको एउटा स्रोत होस् आर्थिक स्रोत हुने किसिमको बजेटमा हामी चाहिँ समावेश गर्न खोजिरहेका छौँ जस्तै अब यहाँ धेरै चाहिँ अब पोखरीहरू छ होइन त्यस कारण तपाईँको चाहिँ अब यो एउटा विद्युततिर हामीले सोलारबाट चाहिँ लगभग एक वर्ष यस वर्ष चाहिँ सोलारमा अलिकति लगानी गरेर अनि विद्युत अलिकति बेच्न सकियो र केही आम्दानी त्यहाँबाट गरौँ र अब यो नगरपालिकाभित्र भएका जुन उद्योग धन्दाहरू छन् अरू करका दायराभित्रमा आएका चाहिँ व्यवसायहरू छ त्यो करको दायराभित्र ल्याउने र अलिकति यसको आर्थिक उन्नति पनि गर्ने र नगरपालिकाको एउटा के हुन्छ एउटा आर्थिक स्रोतहरू जुटाउनेतिर लागिरहेका छौँ किनभने अब हामी यस्ता चिजहरूमा लगानी गरिएन भने यो बजेट मात्रै ल्याएर र बजेट मात्रै आएर हामीले चाहिँ नगरपालिकाको विकास हुन्छ भनेपछि यो गाह्रोको विषय छ किनभने धेरै क्षेत्रमा काम गर्नुपर्छ अब हामीसँग भनौँ न अब हाम्रो आफ्नो आन्तरिक स्रोत 5-6 करोड भएको 5-6 करोडले हुन्छ कि चाहिँ अब राज्यले पनि भनौँ सङ्घीय सरकारले प्रदेश सरकार पनि त्यही गर्छन् अब अहिले बजेट छैन गत वर्षको चाहिँ बजेट नै कटौती गरेको अवस्था छ त कटौती भएको अवस्थामा चाहिँ हामीले चाहिँ गर्ने चाहिँ विकासका कामहरू रोकिएका छन् त्यस कारण अब हामीले चाहिँ के सोचेको छ अब नगरपालिकाको एउटा थायी स्रोतका चाहिँ योजनातिर चाहिँ हामीले केन्द्रित भएका छौँ एउटा सन्दर्भ खास गरी विविध जात जाति भाषा संस्कृतिका मानिसहरू बसोबास गर्ने स्थल हो परासी क्षेत्र विभिन्न जातिको आफ्नो किसिमको बाहुल्यता छ उनीहरूको कला संस्कृतिलाई जोगाउनका निम्ति जीवनस्तर उकास्नका निम्ति र भाषा संस्कृतिको संरक्षण गर्नका निम्ति हाम्रो यो भनौँ नगरपालिकाले के भूमिका खेलेको छ अब यो तपाईँको विभिन्न भाषाभाषी र यो भनौँ न संस्कृतिका कुराहरूमा उहाँहरूको जुन कला संस्कृति छ त्यसलाई प्रवर्धन गर्ने त्यसलाई अब हामीले चाहिँ अगाडि बढाउने र उहाँहरूको जीवनस्तर उकास्ने भन्ने कुरामा जुन उहाँहरूको चाहिँ अब वार्षिक कार्यक्रमहरूमा त नगरपालिकाले सपोर्ट गरेकै छ गरिरहेकै छ तर अब हामीले के गरेका छौँ यो स्कुल स्तरबाट नै जस्तै अब कुन विद्यार्थी अथवा बच्चाले के चिजमा उहाँहरूको जस्तै एउटा जातिको चाहिँ एउटा भाषा छ र उहाँको कला र संस्कृति छ त्यो कला संस्कृतिप्रति बढी रुचि छ भने अब हामीले के गर्ने 10 वटा माविहरू छ यो 10 वटा माविमा मावि स्तरबाट एउटा ट्रेनर चाहिँ हामीले के गर्ने नियुक्ति गर्ने र उहाँहरूलाई के गर्ने चाहिँ त्यही किसिमको उहाँहरूको कला संस्कृति र उहाँको भाषाहरूलाई उठाउने कुराहरूमा हामी जोड दिएका छौँ सन्दर्भ यसैसँग जोडेर म यहाँसँग कुरा गर्न चाहेँ खास गरी बजेटले आफ्नो किसिमको विषयलाई जोडेको हुन्छ तर अलिकति हामी कार्यान्वयन पक्षमा त्यति सशक्त रूपमा जुट्या हुँदैनौँ कि यस विषयमा यो नगरपालिका कसरी काम गरिरहेछ कसरी जुटिरहेको हुन्छ अब यो तपाईँले भनेको अलिक कुरा के सशक्त रूपमा कसरी कुन पक्ष जुटेन हामी त्यहाँ क्लियर हौँ अब जनप्रतिनिधि जुटेनन् कि समुदाय जुटेन कि नगरपालिका आफूले चाहिँ चासो नदेखाएको अवस्था कुन पक्षले चाहिँ तपाईँहरूले चाहिँ त्यो पाउनुभएको छ त्यो विकास निर्माणकै कुरा तपाईँले गर्दाखेरि अब हामीले भन्छौँ नि अब अन्तिम घडीमा आएर लतरपत्र हतरपत्र काम गरिरहेको हुन्छ कि हामी पनि अहिले बाटोमा आइरहँदाखेरि त्यस्तो खालको दृश्य देखिन्छ यस विषयमा अलि हामी अनुगमनदेखि लिएर अन्य कुरालाई सशक्त रूपमा कार्यान्वयन पक्षमा हामी किन सशक्त ढङ्गमा लाग्दैन अब त्यो त देख्नुभयो होला किनभने अब 753 पालिकाहरू छन् कहाँ देख्नुभयो के देख्नुभयो राम्रामा देख्नुभयो कि देख्नु भएन भन्ने कुराहरू आउँछ होइन
यो रामग्राम मात्र छैन हामीले आजको अवस्थामा आजको मितिमा तपाई हेर्नुहुन्छ भने हामी यो भौतिक पूर्वाधारको काम चाहिँ 80% सम्पन्न गरेका छौँ र जहाँसम्म लाग्छ कि अबको दिनमा हामी जति योजना बाँकी छ त्यो सम्पन्न गर्यौँ भने हामीसँग त पैसा छँदै छैन प्रविधिमा हामीले कति जोड दिएछ प्रविधिमा हामीले चाहिँ प्रविधिभन्दा हामीले के गर्छौँ जहाँसम्म सक्दो चाहिँ स्थानीयले गर्न सक्ने हामी स्थानीयलाई जोड दिन्छौँ भर्सक चाहिँ त्यो म्यानुअल होस् र त्यसपछि चाहिँ भएन भने प्रविधिमा हामी जान्छौँ यो स्थानीय भने हाम्रो चाहिँ विकास काममा जस्तै केन्द्रीय सरकारले बजेट पठाउँछ भनौँ प्रदेशले पनि पठाएको हुन्छ चाहे कुनै पनि रोड बनाउने सवालमा कि स्थानीय स्तरसँग स्थानीय तहसँग समन्वय नगरिकन आफ्नो ढङ्गबाट लागे भन्ने खालका अन्य पालिकाहरूमा यस्तो खालको गुनासो आउँछ त्यो समस्या छ कि छैन त्यो समस्या छैन हाम्रो पालिकामा त्यस्तो आफ्नो ढङ्गले लाग्ने कुराहरू छैन हामीले के गर्छौँ सर्वप्रथम हामीले चाहिँ वडाका जनप्रतिनिधिहरूलाई चाहिँ हामीले सक्रिय गराउँछौँ र त्यहाँको जनतालाई त्यहाँको समुदायलाई भेला गराएर यस्तो किसिमको चाहिँ हाम्रो कार्यक्रम छ यसले अगाडि बढाउनु पर्छ भने हामी सहभागी गराएर हामी त्यो जनता हामी एकहरू एक किसिमले जान्नौँ हामी अहिलेसम्म तपाईँको भन्नुपर्दा रामग्राम नगरपालिकाभित्र सङ्घीय सरकारले पठाएको बाटोको लागि अथवा चाहिँ पुलको लागि बजेटमा अहिलेसम्म अवरोध आएको छैन त्यो काममा चाहिँ स्वयं वडाधीशजीहरूले नै त्यसलाई के गर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा भेला गरेर त्यसलाई चाहिँ निर्णय गरेर त्यसलाई के भन्छन् एउटा निर्णायक भूमिका खेलेर र निर्णय गरेर अगाडि बढेका छन् र सम्पन्न पनि भएको छ अब यो शिक्षा र स्वास्थ्य आम नागरिकको पहुँचसम्म पुग्न सकेको हामीले पाउँदैनौँ खास गरी हामीले विभिन्न वाहनाबाट कर उठाउँछौँ यद्यपि राजस्व सङ्कलन गर्ने यहाँहरूको पनि कुनै एउटा दायरा होला त्यहाँसम्म पुग्ने मिट गर्ने भन्ने भावना होला तर शिक्षा र स्वास्थ्यलाई सबै जनजनको बिचमा हामी निशुल्क गर्न सक्ने वातावरण सिर्जन किन गर्न सक्दैनौँ अब तपाईँको यसमा चाहिँ अलि जटिल छ यो विषय र यो तपाईँहरूले सुन्नुभएकै छ र तपाईँहरू अब पत्रकार साथी नै हुनुहुन्छ मिडियाकै मिडिया साथीहरू हुनुहुन्छ देशभरिको चाहिँ शिक्षाको अवस्था थाहा छ अब कस्तो छ शिक्षामा तपाईँले यथार्थ भन्नुपर्दा सङ्घीय सरकारले एउटा चाहिँ हामीलाई निर्देशन गर्छ निर्देशिका पठाउँछ कि कुनै विद्यार्थी फेल हुन हुँदैन पास हुनपर्छ अब त्यो के सोचाइ छ चाहिँ अब शिक्षक साथीहरूमा पास गर्नुपर्छ भने नपढे पनि पास गरिदिने तर मलाई जहाँसम्म लाग्छ त्यो नीति होइन पास गर्नुपर्छ त्यो पढाएर पास गर्नुपर्छ उसले जानेको हुनुपर्छ अनि पढेको हुनुपर्छ तर के सोच्छ कि नपढे पनि पास हुन्छ सरकारले राज्यले भनेको छ सरकारले भनेको छ पास हुनुपर्छ यस कारणले यो शिक्षातिर सोच र जुन त्यसलाई सञ्चालन गर्ने दुईवटा कुरा मिलेको छैन र वास्तवमा शिक्षा सुधार्नुपर्छ रामग्राम नगरपालिकाले एकदम एक नम्बर एजेन्डामा राखेर शिक्षा सुधारतिर चाहिँ हामी लागेका छौँ र बजेट पनि विनियोजन गरेका छौँ र बाहिरबाट चाहिँ नेपाल होइन नेपालभन्दा बाहिरबाट इन्डियाबाट राम्रो ट्रेनर बोलाएर हामी ट्रेनिङ पनि दियौँ किनभने अब शिक्षक साथीहरू पनि 20 वर्षदेखि पढाइराख्नु भएको छ र उहाँहरूले त्यो 20 वर्ष अगाडि जुन पढ्नुभयो र जुन शैलीमा उहाँहरू सिक्नुभएको छ त्यही शैलीमा अहिले पनि हुनुहुन्छ तर शिक्षा त परिवर्तन भइरहेको छ नि 20 वर्ष अगाडि पढेको टिचरले र उसले चाहिँ त्यो पढाउने शैली अहिले पनि छ त्यसलाई हामीले कसरी परिवर्तन गर्ने र त्यो चाहिँ अब फरक किसिमको चाहिँ अब शिक्षामा उहाँहरूले चाहिँ आफूले चाहिँ त्यो प्रस्तुत हुने ती कुरा हामी अगाडि बढेका छौँ र म अब आउने दिनमा हामीले चाहिँ यस नगरभित्र भएका अब मावि स्तरका चाहिँ विद्यालयहरूलाई नमुनाको रूपमा लिएर जाने र त्यहाँ शिक्षकहरूलाई व्यवस्थापन गर्ने र त्यो स्कुलमा चाहिँ शिक्षा सम्बन्धी चाहिने हरेक चिज भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक सुधारका सम्पूर्ण सामग्री हामी उपलब्ध गराउने र शिक्षालाई अगाडि बढाउने र शिक्षा जबसम्म सुधार हुँदैन तबसम्म अन्य विकासको लागि पनि गाह्रो स्वास्थ्यको क्षेत्रमा हामी राम्रो गरेछौँ स्वास्थ्यको क्षेत्रमा चाहिँ रामग्राम नगरपालिकामा अब चाहिँ मेयरसँग एउटा चाहिँ ज्येष्ठ नागरिक कार्यक्रम छ घर घरमा गएर चेक जाँच गरिदिने अब हरेक चाहिँ टोल टोलमा गएर चाहिँ घुम्ती टोली छ र हामीले चाहिँ 3 त चाहिँ 2 बर्थिङ सेन्टर हामी चाहिँ सञ्चालन गरिसक्यौँ प्रदेश सरकारसँग 20 लाख बराबरको सामग्री ल्यायौँ एउटा चाहिँ USG मेसिन ल्यायौँ त्यसपछि अक्सिजन कन्सन्ट्रेटर ल्याएर ल्यायौँ त्यसपछि त हाम्रो चाहिँ सिलिन्डर ग्यास अक्सिजन सिलिन्डरहरू पनि ल्याएर
जे हो शिक्षालाई चाहिँ हामीले जोड दिएका छौँ शिक्षामा के भन्छ स्वास्थ्यमा हामी राम्रो पनि छौँ र त्यसै गरी अब यो माग्ने कुरामा रामग्राम नगरपालिका विगतका वर्षमा यो बाढीले चाहिँ डुबान भएर पराजित भएर सुन्नुभयो होला कि पुरै अस्त व्यस्त थियो त्यसको लागि एउटा चाहिँ तटबन्धसहितको करिडोर पनि बनाउँदैछौँ कि अबदेखि चाहिँ हाम्रो रामग्रामको जुन सदरमुकाम र जिल्लाकै सदरमुकाम परासी बजारलाई डुबान नहोस् भनेर तपाईँ केही छेउमै छ अब यो खोलाबाट चाहिँ मेटेरियल बेच्नुभन्दा त्यसलाई व्यवस्थापन गर्नेतिर हामी चाहिँ लागिरहेका छौँ र यस्ता यस्ता कुरामा अगाडि बढिरहेका छौँ। अहिले मुलुककै सबैभन्दा जल्दो बल्दो समस्या भनेको भ्रष्टाचार हो। एकदम भ्रष्टाचारले राज्य नै कस्तो स्थितिमा छ भनेर हामी सबैले बुझेको कुरा हो। सुशासनमा जनताको काम गर्ने सवालमा यहाँहरू कतिको चनाएको हुन्छ? काहीँ कतै त्यस्तो भेटियो भने अब यो भ्रष्टाचार भन्ने चिज चाहिँ यो सबैले सुनिसकेको विषय हो र सबैले यसमा चाहिँ कमेन्ट गरिसकेका विषय तर रामग्राम नगरपालिकामा यो चिजमा म एकदम आफू विश्वस्त छु र मलाई जहाँसम्म लाग्छ जो चाहिँ प्रमुख हुन्छ चाहे त्यो स्थानीय तह हुन् चाहे सङ्घीय हुन् चाहे प्रदेशको हुन् जब मान्छे आफूबाट त्यसलाई चाहिँ के भन्छ न्यूनीकरण गर्नतिर जान्छ भने त्यो भ्रष्टाचार चाहिँ आफै न्यूनीकरण हुन्छ मौलाउन पाउँदैन र रामग्राम नगरपालिकामा भ्रष्टाचार सम्बन्धी चाहिँ म आइसकेपछि त्यस्ता कुरा अहिलेसम्म सुन्न पनि पाएको छैन र कामको सिलसिलामा जुन भन्नुभयो चाहिँ अब हाम्रो चाहिँ जनताको चाहिँ जोडिएको कामहरू जनताले लिएर आएको उहाँहरू पाउने सेवाहरू त्यो सेवाको विषयमा हामीसँग अहिले जे जति कर्मचारी छन् अब भन्नुहुन्छ भने दुःख लाग्ने कुरा यहाँ छ 12-13 दरबन्दी हामी कहाँ खाली छ न प्रदेश सरकारले कर्मचारी पठाइदिन्छ न सङ्घीय सरकारले पठाइदिन्छ न त हामीले भर्ना गर्न पाउँछौँ भनेपछि जे जति हामीसँग कर्मचारी छन् ती कर्मचारीबाट यहाँ आउने जनताको काम हामी एकदम छिटो छरितो गरिरहेका छौँ र केही त्यस्तो समस्या परेका अथवा काम नभएका त्यस्तो म कहाँ मेरो टेबलमा आयो भने म कर्मचारी साथीहरू बोलाउँछु र फाँट फाँटमा पनि म दिनमा घुम्ने गर्छु को जनताले कतिसम्मको चाहिँ अब सेवा पाए पाएनन् किन पाएनन् यदि कोही कहीँ चाहिँ अब नबुझेर त्यस्ता कुराहरू छ भने कर्मचारी साथीहरू मैले के भन्छु बुझाएर टिपेर दिनुहोस् यो यो कागज तपाईँको पुगेछैन यो यो कागजले तपाईँको पुर्याएर आउनुहोस् तपाईँको आज अथवा भोलि तपाईँ हामी काम चाहिँ गरेर पठाउँछौँ भन्ने कुरामा हामी विस्तृत छौँ। त्यस्तो चाहिँ रामग्राममा अहिलेसम्म मैले देखेको छैन र जति हाम्रो चाहिँ जनशक्तिको अभाव छ त्यसको बावजुद पनि हामी काम गरिरहेको छौँ। अब करिब हामी अन्त्यमा छौँ। एकातर्फ वर्षायाम सुरु हुँदैछ, कृषकले कृषियोग्य बाली नाली लगाउने बेला र सँगसँगै परासी क्षेत्र डुबानको विषय तपाईँले उठाउनुभयो, त्यो अर्को टड्कारो समस्या र सँगै बजेट अब ल्याउने तयारी, यी विविध सन्दर्भमा आम नागरिकको चित्त बुझ्ने गरी निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध साउँदो टेलिभिजनमा? अब यो तिनटै कुरालाई जोडेर अब एउटा के भने बाढीबाट हामीले जोगाउनलाई तटबन्धको चाहिँ तयारी गरिसकेका छौँ, त्यसमा जनताले अब चाहिँ परासी बजार र यहाँको चाहिँ भाषीले चिन्ता लिनु पर्दैन र जुन यो बाली नालीको कुरो छ बाली अब रोप्ने अथवा चाहिँ अब खेत रोपाइ गर्ने बेला छ, किसानहरूलाई हामी सक्दो चाहिँ बोरिङका व्यवस्था अब जति अब एक वर्षमा सकेछौँ त्यति गरेका छौँ र बिउको अब बिउ चाहिँ अब नेपालमा त्यति पर्याप्त मात्रामा नपाएको खण्डमा केही चाहिँ हाम्रो चाहिँ इन्डियाबाट आएको हुन्छ, त्यसमा चाहिँ हामीले उहाँहरू ल्याउने क्रममा अथवा चाहिँ त्यस्तो कुनै आएको समस्यालाई रामग्राम नगरपालिका चाहिँ सहजीकरण र चाहिँ भन्ने निकायहरूमा भन्ने चाहिँ सहजीकरण गर्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ नगरपालिका चाहिँ किसानहरूले चाहिँ त्यति दुःख मान्नुपर्ने छैन। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र सँगसँगै आफ्नो कार्यकालमा वा गर्व गर्न लायक काम गरे जनताले पनि त्यही भन्नु, समय र संवादको लागि धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रामग्राम नगरपालिका नवलप्रासीका प्रमुख धनपत यादवसँग। उहाँसँग यो कुराकानीसँगै छायाङ्कनमा विशेष साथ दिने भाइ नरेश अधिकारी र कविता अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।